इंद्रेणी लुकी लुकी आँखा तिमी नजुधाऊ त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरले। मलाई मम्मीले चाहिँ तिमी फर्स्ट भने जुत्ता किनिदिन्छु तिमीलाई भन्नु भएर बाचा गर्नुभएको थियो कि फर्स्ट भएर आएपछि चाहिँ ल अब किनिदिनु पर्यो भनेर भने न्यु रोडमा पसलमै गएर म जुत्ता हेरिसकेको थिएँ। तर जुत्ता चाहिँ मेरो मम्मीको 1 महिनाको तलब बराबरको थियो कि साह्रै महँगो थियो। मम्मीको तलब 1200 थियो, त्यो जुत्तै 1200 पर्ने। त्यही जुत्ता चाहिँ मैले बेचेको थिएँ यो लुकी लुकी गीत गर्नको लागि सेकेन्ड ह्यान्डमा। चाहन्छु म तिमीलाई हर रात दिन माया गर्दिन मोने लगायो किन बोलाउँदा पनि तर्की तर्की जानेलाई माया छ है माया छ है। वास्तवमा कुनै पनि व्यक्तिको खास पहिचान भनेको उसको चाहिँ संस्कृतिले दिन्छ, उसको कलाले दिन्छ। कुन लुगा लाएर कुन देशको मान्छे भनेर चिनिँदैन। मान्छेले लुगा त जुनै पनि देशको लगाइदिन सक्छ, तर त्यो मान्छे जुन मान्छेले आफ्नो देशको संस्कृति आफ्नो गीत सङ्गीत बोल्छ त्यो देशकै मान्छे हो भनेर मात्रै चिनिन्छ। भुवन केसी दाइको एउटा निस्किएको थियो क्या पुस्तक के प्रेम कसरी गर्ने त मैले पढेँ 1 वर्ष जति पढिसकेपछि त्यसपछि ठ्याक्कै प्रेम भयो र अहिलेको मेरो श्रीमतीले ल्याएको हो। तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। हाम्रै देशमा चाहिँ बुद्ध भारतमा जन्मेको भनेर एमएमा पढाइ हुने अचम्म लाग्यो मलाई। 100 पूर्णाङ्कको एउटा किताब थियो, त्यो किताबमै पो बुद्ध भारतमा जन्मेको भनेर पढाइ हुँदै आइरहेको रहेछ। र त्यतिखेर मलाई थाहा भयो कि ओहो ल बुद्धको बारेमा केही भ्रमहरू त रहेछ भन्ने मैले त्यतिखेर थाहा पाएको हो। कलेजमा गएर चाहिँ बुद्ध भारतमा जन्मेको भन्ने किताब चाहिँ हटाउनु पर्छ भनेर हामीले आवाज उठाएपछि त्यही सालदेखि चाहिँ बुद्ध भारतमा जन्मेको भन्ने एमएको किताब चाहिँ हामीले हटाउन सफल भएको हो। हजुर दिउँला यो जोबन तिमीलाई दिउँला मायाले माया साटी दिउँला मायाले माया साटी दिउँला। लुकी लुकी आँखा तिमी नजुधाऊ त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरले। एभ्रीबडी लुकी लुकी आँखा तिमी नजुधाऊ त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरले। अलि हल्ला पुगेको छैन है? अलि जोस आयो अहिले। हर मौसममा तिमी बिना बिरानो लाग्छ मलाई कस्तो असर पारिदियौ निष्ठुरी हँसी हँसी तिमीले मेरा जीवनका पाइलाहरूमा मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु। सबैले गाउँ। लुकी लुकी आँखा तिमी नजुधाऊ त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरले। अलि हल्ला कम भएको छ है? हल्ला पुगेको छैन है? एभ्रीबडी मैले
रचेका ती गीतहरूमा सङ्गीत बजाउनु तिमी। ताली बजाऊ ताली बजाऊ। निरस यो जीवनमा बहार बनी आउनु मायालु तिमी। मेरा जीवनका पाइलाहरूमा मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु। एभ्रीबडी सिङ विथ मी। लुकी लुकी आँखा तिमी नजुधाऊ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। फेरि एकचोटि। लुकी लुकी आँखा तिमी नजुधाऊ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। थ्याङ्क यू। लुकी लुकी आँखा तिमी हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रायणीमा जोडिनुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आज नेपालकै त्यस्ता वरिष्ठ पप गायक आउनुभएको छ जसलाई अनगिन्ती उपमा दिन सकिन्छ। बुद्ध बोर्न इन नेपाल भनेर 40वटा देशमा बुद्धको अभियान चलाउने, अरू एकातिर इन्जिनियर अर्कोतिर लेक्चरर, तीनतिरका काम भ्याइ नभ्याइ स्टेजको पनि पप गायनमा माइकल ज्याक्सनकै रूपमा चिनिने धीरज राई आज हामी स्टुडियोमा उहाँसँग छौँ। र आज विशेष गरी नेपालमा पप गायनलाई सुरुवातमा गाउने आदरणीय नेपालका सुप्रसिद्ध विशिष्ट जिउँदो इतिहास कलाकार कुमार बस्नेत, प्रविधि संयोजक दीपक घिमिरे लगायत सम्पूर्ण इन्द्रायणी टिम, व्यवस्थापक प्रतिमा कर्ण, भक्तबहादुर देउवा अनि सबै हामी टिम उपस्थित भइसकेका छौँ। आज इन्द्रायणीमा कहिले शास्त्रीय, कहिले पप, कहिले आधुनिक, कहिले लोक, कहिले विभिन्न जात जातिका हरेक आफ्नै कल्चरल संस्कृतिहरूलाई देखाउने गरेका छौँ। आज विशेष गरी हाम्रो तबलामा आउनुभएको छ हिरण्य महर्जन जोजुलपा भने आज कृष्णबहादुर गन्धर्वदेखि पूर्णकर्ण, लक्ष्मी प्रसाद घिमिरे अनि खगेन्द्र, त्यसै गरी रूपक अनि जुजुदाई, कृष्णदाई सबै आनन्दले नि लुकी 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 त्यहाँबाट हेरिराख्ने। आज सबै आमाहरू आउनुभएको छ। विशेष गरी गोर्खाका अधिकारीको कुलमा जन्मेका छोरी बुहारी जति काठमाडौँका इमाडोल यता अर्को ठाउँमा विभिन्न ठाउँमा जति बस्नुहुन्छ उहाँका छोरी बुहारी झन्डै 57 जना आउनुभएको छ। उहाँलाई जोरदार ताली। यतातिर आमा, यतातिर बुहारी र छोरी, यस्तै माया रहोस् हाम्रो सधैँभरि। जोरदार ताली दिउँ। आज हामी विशेष गरी पप गायन छ। पपमा हामी वन बाख्रा हेर्न जाँदा पिपिरीको पात बजाउने साथीलाई पनि ल्याएका छौँ, किनभने पप र पिपिरीको पात मिलाइदिएपछि अनि सबैतिरको एउटा फ्युजन बन्छ। मुवा रत्न राज्य लक्ष्मी देवी राणा आमा आउनुभएको छ। पर हेर्नुहोला, उहाँ श्री 3 महाराज देव समशेरकी आफ्नै नातिनी बुहारी हुनुहुन्छ र 98 वर्षकी हुनुहुन्छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ। कुमार बस्नेतलाई दुनियाँ जगतले चिन्यो र चिनायो, कुमार बस्नेतले देश चिनायो। तर कुमार बस्नेतलाई कुमार बस्नेत बनाउने को हो त? आदरणीय शारदा बस्नेत भाउजूलाई जोरदार तालीदेखि हार्दिक हार्दिक सम्मान छ। अनि यतातिर बस्नुभएकी छोरी शशी शाह, बहिनी विमला कार्की, नाति नातिना टक्का आउनु भएको छ। पर हेर्नुहोस् त, यो सबैजना गोर्खा मकै सिंहबाट आउनुभएका अधिकारीका छोरी बुहारी हेर्नुहोस् त, यति राम्रा राम्रा हुँदो रहेछन् अधिकारीका घरमा परेका छोरी बुहारी। बुद्ध वाज बोर्न इन नेपाल। उहाँले कहिले टुँडी खेलमा विशाल कार्यक्रम गर्नुहुन्छ भने कहिले विभिन्न देशमा बुद्ध जन्मिएको नेपालमा हो भन्दै हिँड्नुहुन्छ। तर दुर्भाग्य हाम्रा शासकले यो बुद्ध वाज बोर्न इन नेपाल पहिले यो हरेक विश्वका देशका पाठ्यक्रममा राख्न सक्ने क्षमता राखेको भए आज धीरज राईले अर्कै हाम्रो सगरमाथाको फेदीमा आऊ माया प्रीति लाउँला तिमी हामी सँगै त्यहाँ मोटर चढी जाउँला भन्ने खालको गीत गाउनु पर्थ्यो होला। तर आज हामी नेपाली हौँ, सगरमाथा हाम्रै देशमा पर्छ, बुद्ध हाम्रै ठाउँ जन्मिएको भनेर फेरि हामीले भन्दै हिँड्नुपर्ने बडा दारुणिक स्थिति छ। हाम्रा वीर पुर्खा गोर्खाले विश्वका अङ्ग्रेजहरूलाई ठुन्का ठुन्का पारेर लखडिदिएका थिए।
आज नेपालका ठुला ठुला मान्छे अर्काका देशमा जाँदाखेरि झुम्रे पासपोर्ट भएर दिन्छ कि दिन्न, मलिनो अनुहार लगाएर एकदम पुछार पछाडि राखेको साँझको बिरालो जस्तो गर्नुपर्छ। त्यो भनेको हाम्रो शासकहरूले पहिलाको विरासतलाई धान्दै यहाँसम्म ल्याउन नसक्नुको कारणले हो। पुर्खा हाम्रा गजबकै थिए, जङ्गबहादुर बेलायतमा जाँदा अर्कै थियो शान, अहिलेका हाम्रा महामहिमहरू जाँदा अर्कै छ तालसुर। त्यसकारण हामीले छोड्दै आएको हाम्रो विरासत हो। धीरज राई, यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा। इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान यसले नै बताइसकेको छ कि हाम्रो देशलाई केले चिनाउँछ त संसारमा। हाम्रो देश, हाम्रो संस्कृति, हाम्रो पहिचान भनेकै बुद्ध जन्मेको देश, सगरमाथाको देश, वीर गोर्खालीहरूको देश, यी कुराहरू नै हुन् जुन इन्द्रेणीले आफ्नै अभियानमा बनाएको छ। विशेष गरी कृष्ण सरलाई म थ्याङ्क यू भन्न चाहन्छु कि यति फेमस कार्यक्रम छ कि यो जति पनि म 40वटा देशमा बुद्धको यो अभियान गर्दै गएँ, एभ्री टाइम सबै देशमा चाहिँ अरू कार्यक्रमहरू नहेरे पनि मान्छेले इन्द्रेणी कार्यक्रम चाहिँ हेर्दो रहेछ। र कृष्ण सर आफै पनि यति दुःख गरेर आउनुभएको छ र उहाँले तपाईँहरूको माया, तपाईँहरूको सम्मान, तपाईँहरूको र उहाँले आफैले गरेको जुन एउटा मेहनत छ त्यसले गर्दा नै आज यहाँ आएको जस्तो लाग्छ। र अब अलिकति भन्नुपर्दाखेरि चाहिँ विशेष गरी मेरो अभियानको बारेमा कुरा गर्नुपर्दा थोरै कुरा गर्छु म। धेरैलाई के लाग्न सक्छ भने बुद्ध नेपालमा जन्मेको किन भन्न आवश्यक छ, सबैलाई थाहा छँदैछ नि, धेरैले त्यस्तो लाग्न सक्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। तर म चाहिँ करिब आजभन्दा 10 वर्ष अगाडि चाहिँ यो काठमाडौँको रत्नराज्य कलेजमा मैले मास्टर्स पढ्दै थिएँ। त्योभन्दा अगाडि मैले आर्किटेक्चर विषयमा इन्जिनियरिङ सकेँ हो। अनि इन्जिनियरिङ सकेर इङ्ग्लिसमा मैले डिग्री पढ्ने सिलसिलामा चाहिँ मलाई अचम्म लाग्यो कि हामीले जुन पढ्ने 100 पूर्णाङ्कको एउटा किताब थियो, त्यो किताबमै पो बुद्ध भारतमा जन्मेको भनेर पढाइ हुँदै आइरहेको रहेछ। म छक्क परेँ। हाम्रै देशमा चाहिँ बुद्ध भारतमा जन्मेको भनेर एमएमा पढाइ हुने, अचम्म लाग्यो मलाई। र त्यतिखेर मलाई थाहा भयो कि ओहो ल बुद्धको बारेमा केही भ्रमहरू त रहेछ भन्ने मैले त्यतिखेर थाहा पाएको हो। अनि त्यसपछि मैले चाहिँ कस्तो भने यो किताब हटाउनु पर्छ भनेर हामीले चाहिँ स्कुल एउटा कलेजमा चाहिँ हामीले एउटा आवाज उठायौँ होइन। र हामीले कलेजमा गएर चाहिँ बुद्ध भारतमा जन्मेको भन्ने किताब चाहिँ हटाउनु पर्छ भनेर हामीले आवाज उठाएपछि त्यही सालदेखि चाहिँ बुद्ध भारतमा जन्मेको भन्ने एमएको किताब चाहिँ हामीले हटाउन सफल भएको हो। हजुर, मलाई के लाग्यो भने नेपालमा त त्यस्तो पढाइ हुन्छ, तर विदेशमा पनि कतै बुद्ध चाहिँ अरू देशमा जन्मेको छ कि भनेर चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो कि। त्यो भएकोले गर्दा म धेरै जसो विदेशको कन्सर्टहरूमा गइरहन्छु र त्यतिखेर विदेशमा जाँदा पनि बुद्ध भारतमा जन्मेको अथवा अरू देशमा जन्मेको किताबहरू छ कि कतै भनेर चाहिँ मैले सुरु गरेको हो। र मैले 12 वर्षमा करिब 40वटा देशमा गएर चाहिँ त्यहाँको स्कुल कलेजहरूमा, चलचित्रहरूमा चाहिँ म्युजियमहरूमा छ कि भनेर चेक गर्दाखेरि बुद्धको चाहिँ 2टा तस्बिर रहेछ। एउटा चाहिँ हामीलाई थाहा छ, एउटा हामीलाई थाहा छैन कि। तपाईँ हामीलाई मात्रै हो बुद्ध नेपालमा जन्मेको भनेर सबैलाई थाहा छ जस्तो लाग्छ, तर संसारको करिब 30% किताब, 40% किताबहरूमा चाहिँ अहिलेसम्म पनि बुद्ध चाहिँ भारतमा जन्मेको अथवा श्रीलङ्कामा जन्मेको भनेर किताबमा चाहिँ आजको दिनसम्म 12वटा भाषामा पढाइ हुँदो रहेछ, जुन मैले थाहा पाएँ। र त्यो किताब हटाउनको लागि चाहिँ म यो अभियानमा लागेको छु। र अर्को कुरो चाहिँ बुद्ध भनेको कुनै एउटा जात धर्म होइन, नेपालको पहिचान हो के। किन भन्दाखेरि नेपाललाई चिनाउने भनेको बुद्धको देश, बुद्ध जन्मेको देश, सगरमाथाको देश अनि वीर गोर्खालीहरूको देश नै हो। त्यो भएर यदि हामीले बुद्ध भारतमा जन्मेको भन्ने त्यो किताब सच्याएन भने भोलि अरू सबै पुस्ताहरूले, संसारको सबै मान्छेले बुद्ध त भारतमा जन्मेको अथवा अरू देशमा जन्मेको भनेर चाहिँ हाम्रो देशको चाहिँ पहिचानमा चाहिँ हाम्रो खतरा पर्छ। त्यो भएको हुनाले मैले चाहिँ अहिले संसारबाट चाहिँ बुद्ध भारतमा जन्मेको अथवा अरू देशमा जन्मेको भन्ने यो किताबहरूलाई चाहिँ सच्याएर नेपाल चाहिँ बुद्ध जन्मेको भूमि नै हो है भनेर चाहिँ संसारलाई चिनाउनको लागि यो अभियान सुरु गरेको हो। जोरदार ताली देऊ। म हङकङ जाँदा होस्, जापान जाँदा होस्, चाइना जाँदा होस् अथवा युरोपमा जाँदा होस्, उहाँले भने जस्तै तस्बिर पनि 2टा खालको हुँदो रहेछ बुद्धको। हङकङमा त 10,000 बुद्ध भनेर एउटा ठुलो विशाल 1000 बुद्धको एउटा एरिया नै छ। हामी त्यहाँबाट इन्द्रेणी देखाइ पनि सकेका छौँ। र आज सबैलाई इन्द्रेणी भनेको इन्द्रेणी हो, 7 रङ्ग, 9वटा टेस्ट, सबैभन्दा संसारका मान्छेलाई यही इन्द्रेणी होस् बेस्ट भन्ने मलाई लाग्छ। त्यसकारण यहाँ झुपडीदेखि महलसम्म, यहाँ मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म मात्र होइन, संसारभरिका नेपाली भाषी र मानव जातिलाई जोड्दै प्रकृतिको रक्षा गर्दै मानव धर्मको विकास गर्नु इन्द्रेणीको अभिष्ट हो। त्यसैले त रत्नराज्य लक्ष्मी उहाँले बिहान फोन गरेर मलाई कस्तो आशीर्वाद दिनुहुन्छ। यहाँ राजादेखि तलका व्यक्तिसम्म, राष्ट्रपतिदेखि खेताला गोठालासम्म सबैलाई समान एउटै समानता हुन्छ। कुमार बस्नेतदेखि आजका साना रविना बसेलहरूसम्म
हामी समान रूपले हेर्छौँ। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन। र आज धीरज राई हुनुहुन्छ। धीरजजी कुरा पनि गर्दै जानुपर्छ। अब अर्को कुन गीत सुनाऊ? इन्द्रेणीले सधैँ उठाएको छ, मैले भनिहालेँ संस्कृतिले नै त्यो देशको पहिचान गर्छ। त्यो देशलाई मान्छेले हेरेर चिनिँदैन, त्यो देशको गीत सुनाएपछि चाहिँ यो देश रहेछ भनेर चिनिन्छ है। अब त्यो भएर मैले पनि अब मेरो एउटा गाउँको अब विशेष गरी म राई समुदायमा जन्म लिएको हुँ र हाम्रो राईको कल्चरमा आधारित हुन त्यो कार्यक्रममा विभिन्न भेगको मैले गीतहरू सुनेको छु। हजुरलाई चाहिँ म जन्मेको ठाउँको हाम्रो एउटा राई कल्चरको गीत सुनाउँछु है त। र गीतको बोल छ सोय ढोले सोय अर्को ढोले खोय, सोय ढोले सोय अर्को ढोले खोय। ओके, सो तयार हुनुहुन्छ सबैजना? सोय ढोले सोय अर्को ढोले खोय, सोय ढोले सोय अर्को ढोले खोय। ओ हो नाना नाना हो, देङलमा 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 देङलमा। पारुहाङलाई पैसा राखे उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको। धरानैमा सँगसँगै साकेला नाचेको, बुढा सुब्बा बाँसेभरि प्रीति गाँसेको। ए नानो लौ न मन भुल के गरौँ, सोय सोयला हो हुर्रा सबैले, सोय सोयला हो हुर्रा। सोय ढोल सोय अर्को ढोले खोय, सोय ढोल सोय अर्को ढोले खोय। अलि ताली पुगेन क्या हो? अलि जोडले बजाउँ। Everybody. जे होला जसो होला ल्याउँछु ल्याउँछु म, कठुवा भरि वासिम पुर्याउन लान्छु म। यलम्बरको आशीर्वाद छ मेरो शिरमाथि, दुनियाँले के नै गर्छ मन मिलेपछि। ए नानो लौ न मन भुल के गरौँ, सोय सोयला हो हुर्रा, सोय सोयला हो हुर्रा। अब सोय ढोल सोय अर्को ढोले खोय, सोय ढोल सोय अर्को ढोले खोय, सोय ढोल सोय अर्को ढोले खोय, सोय ढोल सोय अर्को ढोले खोय। जोरदार ताली। धन्यवाद धन्यवाद, थ्याङ्क यू। हिमालय टेलिभिजनमा तपाईँ हुनुहुन्छ। आजको कार्यक्रम विशेष कार्यक्रम छ। हाम्रो साथमा नेपालका त्यस्ता विशिष्ट ख्याति प्राप्त व्यक्तित्व हुनुहुन्छ कुमार बस्नेत। कुमार बस्नेतको यो उपस्थिति आफैमा निकै ओजिलो र गर्विलो छ। कुमार बस्नेतले सबभन्दा पहिला पप गीत भित्र्याउनु भएको नेपालमा। दाइहरू जस्ता स्रष्टाहरूले नै एक एक पाइला गरेर आजको यो पपको यो दिन आएको, त्यो भएकोले कुमार बस्नेत दाइलाई म एकदम रेस्पेक्टको साथ एउटा जोरदार ताली दिन्छु। कुमार दाइको त यति धेरै गीत छ कि त्यो गीत गाउन थाल्यो भने एक दिन पुरै नै बित्छ, त्यति हिट नम्बर छ दाइहरूको। तर मलाई चाहिँ अलिकति पप शैलीको मनपर्ने हुनाले र दाइले पनि गाइदेऊ भन्नुभएको हुनाले म पनि यसमा चाहिँ अलिकति रक एन्ड रोल चाहिन्छ नि दाइ? इज्जत राखिदेऊ भाइ। थ्याङ्क यू दाइ। दिउँला यो जोबन तिमीलाई दिउँला, मायाले माया साटी दिउँला, मायाले माया साटी दिउँला। धरती की रानी तिम्रो जवानी तिमीलाई दिउँला, दिउँला यो जोबन तिमीलाई दिउँला, मायाले माया साटी दिउँला, मायाले माया साटी दिउँला। धरती की रानी तिम्रो जवानी यो जोबन तिमीलाई दिउँला, यो जोबन तिमीलाई दिउँला, मायाले माया साटी दिउँला। धरती की रानी तिम्रो जवानी यो जोबन तिमीलाई दिउँला।
जौवन तिमीलाई दिउँला मायाले माया साटिदिउँला मायाले माया साटिदिउँला धरती की रानी माया की खानी यो जौवन तिमीलाई दिउँला यो जौवन तिमीलाई दिउँला मायाले माया साटिदिउँला मायाले माया साटिदिउँला बाँकी तैबाट जीवनमा मैले रोजेको तिमी फक्रेको फुल हो तिम्रो जवानी दुई दिलको धडकन एकै बनाई दुई दिलको धडकन एकै बनाई नछोड अब मलाई दिउँला मायाले तिमीलाई दिउँला मायाले तिमीलाई दिउँला यो जवान तिमीलाई दिउँला तिम्रो जवानी माया की खानी यो जवान तिमीलाई दिउँला हस् थ्याङ्क यू जोरदार ताली। दर्शकवृन्द यही हो इन्द्रेणी भनेको नयाँ र पुरानो पुस्तालाई मिलन गराउने। हामी नेपाली एक हुनुपर्छ। नेपाली समुदायमा भएका अविश्वास अभरोसा र एकले अर्कालाई गर्ने असम्मान हटेर जानुपर्छ। हामी सांस्कृतिक सामाजिक क्रान्तिको एउटा चरणमा छौँ। एकले अर्कालाई मान्नुपर्छ। हाम्रा पुर्खाहरूको विरासतलाई धान्नुपर्छ। हाम्रा अनगिन्ती सम्भावनालाई हामीले व्यवहारमा ल्याउँदै देश समुन्नत बनाउनुपर्छ। देश समुन्नत हुनका लागि एकले अर्कालाई सम्मान गर्नै पर्छ, न कि एउटाले अर्काको आशंका र अविश्वास गर्दा देश अगाडि बढ्न सक्दैन। आज धीरज राई हामीसँग हुनुहुन्छ। हामी हरेक पुस्ताका र हरेक समुदायका हरेक यात्राका सबै यात्रीलाई एक ठाउँमा राख्दै देशको समृद्धितर्फ लागेका छौँ। आज उहाँहरूको यो उपस्थिति पनि हामीलाई अत्यन्तै शिरोधारेर असाध्यै गौरवान्वित महसुस भएको छ। र आज हाम्रा कलाकार साथीहरू एउटा छुट्टी जाँगरमा हुनुहुन्छ। धीरजजी तपाईँ के खानुहुन्छ? आजभन्दा 20औं वर्ष पुरानो मेरो साथी हो। धेरै पहिला हजुरको आमाले पनि मलाई त्यत्तिकै माया गर्नुहुन्छ। सायद तपाईँलाई मलाई उत्तिकै माया गरे जस्तो अनुभूति हुन्छ म। र तपाईँ जहिले पनि त्यस्तै जोसिलो। तपाईँले पनि कुमार बस्नेतले खाएको धाराको पानी खाएको हो र? कुमार बस्नेत दाइले आशीर्वाद चाहिँ दिएको हो। अब कुमार दाइलाई हेरेर म त्यही नै भन्छु। अब कृष्ण सरलाई त माया नगर्ने त कमै नै होला। उहाँले गर्नुभएको कामले नै उहाँलाई सबैले त्यति माया गर्छन्। एउटा जोरदार ताली दिउँ प्लिज। मलाई के लाग्छ भन्दाखेरि हामीले कुनै पनि सफलता पाउने आशा गर्छौँ भने त्यतिखेर गर्ने त्यो सङ्घर्षदेखि डराएर भाग्नुहुन्न। र त्यस्तै एउटा नाम हो कृष्ण सर, जो चाहिँ सङ्घर्षदेखि कहिले नभाग्ने र जहिले पनि आफ्नो काममा विश्वास गरेर लाग्ने हुने हुनाले आज उहाँलाई सबैले माया गर्नुहुन्छ। र सरलाई र सरको कार्यक्रमलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कुमार बस्नेत दाइलाई हजुरले जसरी 20 वर्ष अगाडिदेखि उस्तै छ भन्नुभएको थियो, मैले 40 वर्षदेखि अगाडि तपाईँलाई उस्तै छ भने हो होइन, 20 वर्षदेखि चाहिँ म उस्तै छु। दाइलाई म त्यही भन्छु फेरि 40 वर्षदेखि दाइ उस्तै हुनुहुन्छ। त्यो हो एकदम पक्का। भाइ हजुर एउटा गरौँ न, हामीले के भन्छ देशको लागि राम्रो काम गर्ने मान्छेलाई हामीले तारिफ गर्नुपर्छ हो किन? त्यस कारण तिमी र म मिलेर यो त सुर्खेतै हो नि, उहाँ बाउले हेरिरहेको छ, आमालाई हेरेर छ, हाम्रो तर्फबाट नमस्ते गरिदिउँ न। लु हजुर एकदमै सपुत राम्रै जानुभएको छ है बा आमा। ल है हजुर लु लु बुवालाई हामीले सम्झना गर्यौँ। हजुर हजुर विशेष गरी भनौँ न, अब मैले आज भन्नुपर्नेमा चाहिँ अब जस्तो इन्द्रेणी कार्यक्रमलाई किन धन्यवाद दिन चाहन्छु भन्दाखेरि आज यस्तो दुईवटा पुस्तालाई तपाईँले ल्याउनु भएको छ होइन, जस्तो कुमार दाइसँग हामी सबैको भेट्ने पनि चाहना हुन्छ, तर कतिलाई अब भेट्ने त्यो चान्स पनि मिल्दैन। त आज इन्द्रेणी कार्यक्रमले दाइ जस्तो दिग्गज व्यक्तित्वहरूसँग हामीले सँगै मिलेर होइन चाहिँ एउटा काम गर्ने मौका पाएँ। मलाई अहिले चाहिँ एउटा कलाकार भन्दा पनि एउटा परिवार जस्तो लागिरहेछ क्या। मलाई आज म कुनै एउटा कार्यक्रममा गीत गाइरहेको जस्तो लागेको छैन। मलाई बुवा आमा दिदी बहिनी होइन दाजुभाइको अगाडि आफ्नो कुराहरू राखे जस्तो लाग्छ। र मलाई इन्द्रेणीको सबैभन्दा ठुलो कुरा नै यही हो, यहाँ आउँदाखेरि कहिले पनि तपाईँलाई अनौठो एक्लो म कुनै अरू देशबाट आएको जस्तो लाग्दैन। हामी एउटै ठाउँमा जस्तो लाग्छ। र
एउटा इन्द्रेणीको जुन एउटा चाहिँ महत्त्वपूर्ण पाक छ यसलाई सधैँ नै चाहिँ कायम रहोस् भन्ने पनि कामना गर्दछु। र अब भने चाहिँ मलाई मन परेको गीत एउटा सुनाउँछु। यो चाहिँ अलिकति रोमान्टिक किसिमको छ र विशेष गरी अलिकति हाम्रो पप फ्यानहरूलाई पनि धेरै नै मन पर्न सक्छ। हुन त मैले सबै थरीकोलाई नै गरिरहेको छु होइन। एउटा गीत सुनाउँछु हजुरको लागि र यो गीतको बोल छ अलिकति सेन्टिमेन्टल छ, अलिकति भनौँ न एउटा प्रेममा कसरी चाहिँ लाग्दाखेरिको मान्छेको अनुभवहरू के हुन्छ भन्ने विषयमा छ। मेरो पनि एउटा प्रेम परेको थियो पहिला होइन, तर म त्यतिखेर क्लास 1मा पढ्थेँ पहिला, अनि क्लास 10मा पढ्नेसँग प्रेम भएको थियो मेरो। त्यही त अब कुमार दाई देख्ने बित्तिकै त्यसै मन प्रेमी भइहाल्छ कि। कुमार दाई बस्ने बित्तिकै यहाँ प्रेमको एउटा भावना आइ नै हाल्छ हजुर। तर पनि म पनि नटेर्ने नि, क्लास 1मै भए पनि 10लाई नै आँट्ने होइन। अब नडराउने, साथीले कति भन्थे। अनि एक दिन चाहिँ मैले उसलाई कुरा पनि राखेँ, म तिमीलाई एकदम मन पराउँछु भने। अनि उसले पनि हो र धीरज भने हो। अनि त्यो उसले पनि के भने मलाई पनि तिम्रै यो जीवनमा आवश्यक थियो भने कि। त्यसपछि म दङ्ग परिहालेँ हो भने। किन भनेको त उसको भाइहरू छैन अरे कि, उसको भाइहरू थियो। आजदेखि तिमीलाई मैले भाइ बनाएँ भनेर त्यो भाइ बनाएको एउटा घटना पनि सम्झिन्छु। तर जे होस्, अब त्यो सानो बेलाको एउटा प्रेमलाई सम्झेर यो गीत गाउन गइरहेको छु। अलिकति रोमान्टिक छ, स्लो नम्बर छ, हजुरले यसो सुनिदिनु होला है त। बिर्सिसक्यौ होला तिमीले सँगसँगै हामी खेलेको जिन्दगीको यात्राभरि नछुटिने कसम खाएको समयको हुरीसँगै बदलियो किन तिमी भुलिदियौ रमाइला पलहरू कुल्ची गयौ तिमीले घाउै घाउ भएको पीडाले पोल्ने छातीभरि सबैले तिमी रुँदा एक्लै हुँदा तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ पर्खी बसेको थिएँ तिमी रुँदा। धन्यवाद। जोरदार ताली। तिमी रुँदा कति दर्शकहरूको प्रवासको बिस्तारामा सिरानीमा आँसु झरिसक्यो होला। कतिले आफ्नो मायालाई सम्झिनु भयो होला। आज कतिको तरकारी नै डढ्यो होला यो कार्यक्रम हेर्दा हेर्दै। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युबमा। हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ भने कृपया रिमोट नबदल्नुहोस् र इन्द्रायणी हेर्दै हुनुहुन्छ भने धीरज राईका सबै फ्यानले एकसाथ सेयर गरिदिनुहोस् र कमेन्ट दिनुहोस्। आज हाम्रा बहिनीहरू पनि मृद मुस्कानसँग मुसुक्क छन्। अघि यिनीहरू झन्डै झसक भइसकेका थिए। आज विशेष गरी दिलीप खड्का, नवीन सिग्देल, दीपक केसी, मिलन सापकोटा, विवेक कोहली, दिपेन देउवा, त्यसै गरी मन्जु कणेल लगायत हाम्रो इन्द्रायणीका सबै प्रविधिका भाइ बहिनीलाई पनि मैले सम्झाएको छु। धीरजजी, तपाईँ यो कसरी मिलाउनुहुन्छ? पढाउन जाने पनि एकदम स्टेज पनि हुनहार देशभरिका स्टेज तपाईँ नै, सामाजिक अभियानमा तपाईँ त्यस्तै लाग्नुहुन्छ, दुःख पीडामा बाढी पहिरोमा तपाईँ त्यत्तिकै अगाडि हुनुहुन्छ। कसरी समय म्यानेज गर्नुभएको छ? कृष्ण सरले कस्तो राम्रो क्वेसन गर्नुभयो। अब यो क्वेसन त म तपाईँलाई पनि गर्न चाहन्छु कि यति धेरै काम गर्नुहुन्छ उहाँले, यति धेरै देशको लागि गर्नुभएको छ, यतातिर भ्याउनुहुन्छ। पहिला जोरदार ताली कृष्ण सरबाटै गरौँ है। किनभने कृष्ण सरलाई मैले यो उहाँलाई, किनभने कुनै पनि मान्छेको मूल्याङ्कन 1 वर्षले हुँदैन, कम्तीमा 10 वर्ष काम गरेपछि न पत्याइन्छ होइन। उहाँले त 20औं वर्षदेखि यो काम गरिरहनु भएको छ, आफ्नो कामलाई पूजा जस्तो सम्झिरहनु भएको छ। अब मेरो कुरामा चाहिँ के छ भन्दाखेरि, अब
बिहानको समय चाहिँ मैले कलेजहरूमा पढाउँछु, म एउटा लेक्चरर पनि छु होइन। मैले पढाउने भनेको चाहिँ अङ्ग्रेजी साहित्य इङ्ग्लिस लिटरेचर पढाउँछु म। र बिहानको समय चाहिँ मैले कलेजमा पढाउनको लागि दिएको छु भने अब खास गरी आर्किटेक्चर विषयको म आर्किटेक्ट हुने हुनाले दिउँसोको टाइम चाहिँ घरको नक्सा बनाउने अथवा योसँग रिलेटेड कामहरू दिउँसोको लागि चाहिँ त्यहाँ टाइम मिलाएको छु भने बेलुकाको टाइम चाहिँ टोटल्ली हाम्रो एउटा साङ्गीतिक टिम छ, हामी जहाँ चाहिँ गएर आफ्नो आफ्नो गीतहरू कम्पोज गर्ने, म जस्तै अरू साथीहरू पनि एक आपसमा गीतहरू लेख्ने एउटा समुदाय पनि छ। मुख्य कुरो चाहिँ कस्तो भन्दाखेरि यी सबै हुँदाहुँदै पनि पहिलो काम चाहिँ गीत सङ्गीतको कारणले नै मैले एउटा इन्जिनियरिङ पनि पढाइसकेँ अथवा चाहिँ अङ्ग्रेजी विषयमा मैले मास्टर्स गरेँ अथवा चाहिँ गीत गाउनु। यसको एउटा मुख्य कारण नै के थियो भन्दाखेरि काठमाडौँ आएपछि मलाई बाँच्नु थियो। त्यतिखेर भनौँ न अब गीत गाउनको लागि रेकर्डिङ गर्नु पऱ्यो, गीत गाउनको लागि अहिले जस्तो म्युजिक कम्पनीहरू धेरै थिएनन्। अब त्यतिखेर अब हामी भर्खर सिक्दै गरेका थियौँ। अब काठमाडौँमा पहिला गीत गाउनु अगाडि पहिला काठमाडौँमा चाहिँ काठमाडौँको धेरै महँगो, काठमाडौँमा कोठा भाडा तिरेपछि न गीत गाउन सकिने भयो। बुवा मुवा पनि सङ्घर्ष गरिरहनु भएको, बुवा मुवासँग पनि मैले गीत रेकर्डिङ गर्न पैसा देऊ भन्न सकिनँ, किन भन्दाखेरि उहाँ आफै पनि सङ्घर्ष गरिदिनु भएको थियो। हामी गाउँबाट भर्खर आएको थियौँ। त्यो भएकोले मलाई त्यतिखेर के साथीले के भन्यो भन्दाखेरि मलाई गीत गाउने रहर पनि थियो, तर आमा बुवाको पनि जागिर भर्खर सुरु भएको थियो, म त भर्खरै नै आएको थिएँ। त्यो भएकोले पैसा कसरी हुन्छ त भन्दाखेरि मलाई साथीले के भनेको थियो भने अरू विषय पढ्दा चाहिँ बिए पास गर्नुपर्छ अनि जागिर पाइन्छ भन्थ्यो, तर इन्जिनियरिङ चाहिँ पढ्दा पढ्दै पनि जागिर पाइन्थ्यो भनेर भनेको थियो कि। त्यो भएर मेरो लोभ चाहिँ के हो भने इन्जिनियरिङ चाहिँ पढ्दा पनि काम गर्न पाइने रहेछ, पढ्दै पनि अब इन्जिनियरिङ फी पनि तिर्न सकिने भयो र अलिकति पैसा बचाएर गीत रेकर्डिङ पनि गर्न सकिने भयो। त्यो लोभले चाहिँ मैले इन्जिनियरिङ पढाए हो खासमा। र अर्को कुरो चाहिँ अहिले जस्तो अङ्ग्रेजी सिक्नलाई सजिलो थिएन आजभन्दा 10-15 वर्ष अगाडि होइन। त्यतिखेर चाहिँ मलाई के लाग्यो भने मेरो इङ्ग्लिस राम्रो थियो, किनभने मैले इङ्ग्लिसमा भनौँ स्कुल मेरो इङ्ग्लिस मिडियम भएकोले अलिकति अङ्ग्रेजी मेरो राम्रो थियो र मलाई पनि 2-4वटा इन्स्टिच्युटहरूमा चाहिँ यसो पढायो भने गीत रेकर्डिङ गर्ने पैसा आउँछ भन्ने लोभले पनि मैले पढाएको थिएँ। यसरी यो पढ्दै पनि गइयो होइन। सबैलाई सफलता पनि चाहिने अनि दुःख पर्दा भाग्ने पनि चाहिँ मान्छेले सफलता कहिले पनि प्राप्त गर्दैन। त दुःख पर्दा अडिन्छ त्यसले नै हो होइन। कृष्ण सर र मेरो जीवनको पाटो कहाँ मिल्छ भन्दाखेरि अब लुकी लुकी भन्ने गीत मेरो गाउनु पर्ने रेकर्डिङ गर्नुपर्ने पैसा थिएन। कसरी गर्ने त भन्दाखेरि म चाहिँ क्लास 8मा स्कुलमा फर्स्ट भएर मलाई मम्मीले चाहिँ तिमी फर्स्ट भने के किनिदिन्छु तिमीलाई भन्नु भएर बाचा गर्नुभएको थियो कि। अनि मलाई चाहिँ एउटा बोसिने ब्रान्डको जुत्ता स्पोर्ट्स सुज किनिदिनु भनेको थिएँ। अनि म क्लास 8मा फर्स्ट भएँ। मम्मीले पहिला त पत्याउनु भएन, तिमी गाउँछौ मात्रै कहाँ पढ्छौ भन्नुहुन्थ्यो। फर्स्ट भएर आएपछि चाहिँ ल अब किनिदिनु पऱ्यो भनेर भने न्यु रोडमा पसलमै गएर म जुत्ता हेरिसकेको थिएँ। अनि त्यहाँ गएर पसलमा ल मम्मी मलाई किनिदिनु पर्छ भनेपछि मम्मीले किन्छु भन्नु त भयो, तर जुत्ता चाहिँ मेरो मम्मीको 1 महिनाको तलब बराबरको थियो कि, साह्रै महँगो थियो। मम्मीको तलब 1200 थियो, त्यो जुत्तै 1200 पर्ने। अनि मम्मीले महँगो रहेछ त बाबु भन्नुभयो। होइन अब तपाईँले आफ्नो बाचा हारेपछि दिनुपर्छ भनेपछि त्यसरी मैले मम्मीलाई चाहिँ बाचा गरेर किनेको जुत्ता थियो क्या, त्यो एक जोर मसँग। त्यही जुत्ता चाहिँ मैले बेचेको थिएँ यो लुकी लुकी गीत गर्नको लागि सेकेन्ड ह्यान्डमा। त मैले अहिले हजुरलाई भन्न खोजेको कारण यसरी जसरी भनौँ न कृष्ण सर जसरी उठ्नुभयो तलबाट, कुमार दाईको कथा, उहाँको झन् दुःखको कथाहरू स्ट्रगलको कथाहरू नै हामीले लिने हो। सफलता त देखिरहेकै छौँ नि, तर सफल हुन के चाहिने रहेछ भन्ने कुरा चाहिँ हामीले आफ्नो अग्रजबाट सिक्नुपर्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद छ, जोरदार ताली। धीरजजी, तपाईँ त्यो बेलाको जेनेरेसन सहरिया जेनेरेसन अलि पपमा धेरै ढल्किएको, तपाईँ हेर्दा पनि चिटिक्क ह्यान्डसम ठिटो। अब बिहा भएर छोराछोरी भइसकेपछि सोद्धा केही अप्ठ्यारो पर्दैन, किनभने घरबार पनि बिग्रिन्न भन्ने मलाई ढुक्क छ। किनभने धीरजजीको त घट्टेकुलोमा म घरमै गएको छु, आमाले कति माया गर्नुहुन्छ। उहाँ अहिले पनि संविधान मस्यौदा समितिमै हुनुहुन्छ, यो देशको कानुन नियम बनाउनेमा होइन। र आज म सोधु हजुर प्लिज, यी बहिनीहरूले पनि थाहा पाउँछन् कसरी बिहा हुने है के है। यहाँ कन्यादान दिएन किसा कणेलले मनमायालाई यति छिप्याइसक्यो भनेर मलाई आरोप पनि आइरहेको छ। तपाईँ यस्तो राम्रो गाउने लुकी लुकी गाएपछि तपाईँलाई मायाले पनि धेरै पछ्यायो होला है, धेरै। अनि कलेजमा पनि टप, हजुर। अब पढ्नेदेखि लिएर हजुर अब मोटर चढ्नेसम्मले तपाईँलाई मन पराउँथ्यो पक्का पनि। हजुर अब त्यो त त्यस्तै हो। अलिकति भनिदिनुहोस् न। अब होइन यस्तो थियो, आज यो सुनिरहेका तपाईँका ती विगतका छोडिएका मायालुहरूले पनि ओहो सम्झना त रहेछ है। हजुर हजुर त्यही त। अब यस्तो भयो, अब एउटा गीत छ नि, मायालु हजारौँ हुन्छन् तर माया एक हुन्छ। एउटा समयमा अब भनौँ जतिखेर हामीले स्टार्ट गरेको थियौँ वास्तवमा लेडिज फ्यानहरूले नै हामीलाई चाहिँ हेल्प गर्नुभएको। म किन भन्छु भन्दाखेरि अब पप गीत त्यति
अलि अहिले जस्तो आइसकेका थिएन होइन, पप गीतको मार्केट बढी चाहिँ धेरै थिएन। त्यतिखेर हामीले चाहिँ अब पप गीत गायो भने के पाउँछ त भन्दाखेरि अब सुरुमा त अब हामीले पाउने भनेको त्यही एक कप चिया र खाजा दिनुहुन्थ्यो हाम्रो अर्गनाइजरहरूले, त्यतिमै हामी दङ्ग पर्थ्यौँ। तर अर्को लोभ चाहिँ के थियो भने धेरै केटीले हेर्छ भन्ने लोभले पनि किनभने गायक भयो भने चाहिँ केटीहरूले एकदम मन पराउँछ अरे भनेकोले पनि पैसा सुसा नपाए पनि केटीहरू माझमा पनि हुन्छ नि अब अलिकति मेरो यस्तो अब यति धेरै चाहिँ होइन चिठी आछ भनेर साथीहरूलाई हामी पुरा देखाउँथ्यौँ कि। अनि त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हेर्नु, छोरी मान्छे भन्ने चाहिँ संसारमा अत्यन्त एउटा भनौँ न सृष्टि चलाउने होइन, एउटा आफ्नो सृष्टि चलाउनु त छँदैछ, तर छोरी मान्छेको मायाले पनि गीत लेखिँदो रहेछ मलाई लाग्छ। त्यो भएकोले गर्दाखेरि म हरेक नारीहरूलाई अत्यन्त सम्मान गर्छु सर। जोरदार ताली दिउँ। आज हामीसँग नेपाली लोकसङ्गीतका जिउँदो इतिहास कुमार बस्नेत यहीँ हुनुहुन्छ र भाउजू पर हुनुहुन्छ। भाउजूले घडी हेरिराख्नु भएको छ। वास्तवमा यस्तो त कति हेरियो घडी, बुढा गीत गाउन गएपछि त कति दिन आउनुहुन्थेन घरमा हेरिराख्नु भएको छ। यो गीत गाउने कलाकारको श्रीमतीहरू सफल हुनुमा सबैभन्दा ठुलो दायित्व श्रीमतीलाई जान्छ। आज कृष्णकर्णीले यो ठाउँमा आउनु पनि प्रतिमाकै हात छ। यस, मेरो बुढो कहाँ गयो, किन गयो, कोसित गयो, के गर्यो भन्दै खोदिएको भए 2 दिनका चट बोल्यो भने बात लाउँथ्यो नि। आमा अहिले आज त जिन्दगी हो र भने यो त खत्तम, भात पनि खान पाउँदैन थियो भाइ। तर म भाउजूलाई यहीँबाट ढोक गर्छु, मेरो बुढी जस्तो असल त कोही थिएन बाबु भन्नुहुन्थ्यो दाइले मलाई। ऊ बेलामा जुम्ला जानुभएको अरे दाइ जमानामा, अब जुम्ला जाँदा कुमार बस्नेत जस्तो दाइ तलै बस्यो भने डाँडाकाले चारैतिर खालि देख्ने भयो। कुमार बस्नेत त्यो बेलामा पनि छोरी भन्दा आमा तरुनी भनेर गीत गाउनु भयो। त्यस कारण मैले छोरी जतिलाई उता राखेर आमालाई यता ल्याएको। आज साँच्चै आमाहरू छोरी भन्दा आमा तरुनी यताको पाउडरले भन्ने गीत गाउने उहाँ हो। त्यस कारण मैले आज यहाँ ल्याएको छु। धीरजजीहरू के भन्नुहुन्छ? एउटा गीतै सुनाउँछु, यो पनि एउटा रमाइलो छ। अब आजको रमाइलो माहौलमा रमाइलो गीत सुनाउँछु। अलिकति रमाइलो छ यो। अब प्रेम गर्ने पनि कला रहेछ कि। जहिले मेरो प्रेम चाहिँ फेलै खाने सुरुमा है, के हो के नजान्ने नि। छोरी मान्छेको मन जित्ने पनि एउटा टेक्निक हुँदो रहेछ। मैले चाहिँ त्यतिखेर भुवन केसी दाइको एउटा निस्किएको थियो के पुस्तक के, प्रेम कसरी गर्ने त, 12-15 पेजको पन्ना भएको, यसरी छोरी मान्छेको मन जित्न सकिन्छ भनेर भुवन केसी दाइको चाहिँ किताब मैले पढेँ। 1 वर्ष जति पढिसकेपछि ठ्याक्कै पऱ्यो। हजुर 1 वर्ष पढेँ, घोकेँ पनि होइन। त्यसपछि ठ्याक्कै प्रेम भयो। अहिलेको मेरो श्रीमतीले ल्याएको हो। अनि हजुर र मैले एउटा चाहिँ के जानेको छु भने, वास्तवमा हेर्नुहोस् अब जतिजना चाहिँ सेटल भइसक्नु भएको छ उहाँहरूलाई त नो प्रब्लम, तर अब आउँदै गर्नुभएका धेरै युवा ठिटाहरू देख्दैछु मैले यहाँ, जसले चाहिँ प्रेम गर्नको लागि म जस्तै असफल भएका पनि होलान्। एउटा सानो टिप्स दिन्छु। हजुर एकदम कान र आँखा मात्रै होइन, कानै ठाडो भएको छ उहाँको। ल सुन्नुहोस् है त। अब कस्तो भने वास्तवमा छोरी मान्छेको मन जित्नु तपाईँलाई चाहनुहुन्छ भने सबैभन्दा पहिले हामीले छोरी मान्छेलाई इज्जत गर्न सिक्नुपर्छ। पहिला रिस्पेक्ट, कसैलाई हामीले कसैको रिस्पेक्ट चाहन्छौँ भने हामीले अरूलाई रिस्पेक्ट पनि गर्नुपर्छ। र बाँकी त म भन्दिनँ, किनभने भुवन केसी दाइको त्यत्रो 1 वर्ष पढेको म त्यसै किन भनौँ। अब गीततिरै जाउँ होइन त। चाहन्छु म तिमीलाई हर रात दिन, माया गर्दिन मोने लगायो किन, बोलाउँदा पनि तर्की जानेलाई माया छ है, माया छ है, माया छ, माया छ है, माया छ है, माया छ। चाहन्छु म तिमीलाई हर रात दिन, माया गर्दिन मोने लगायो किन, बोलाउँदा पनि तर्की जानेलाई माया छ है, माया छ है, माया छ। अलि हल्ला पुगेको छैन? माया छ है, माया छ है, माया छ। त्यो रूप त्यो नजर मेरै आफ्नो जस्तो लाग्छ, त्यो फुल रोजेको फुल आज पाए जस्तो लाग्छ, बेहोस भएमा नचालु तिम्रो निराइले, पागल भएमा ओठ
ओठ टोकी हेरिदिनाले हल्ला पुगेन चाहन्छु म तिमीलाई हर रात दिन माया गर्दिन मोनी लगायो किन बोलाउँदा पनि तर्की तर्की जानेलाई माया छ है माया छ है माया छ माया छ है माया छ है माया छ है अलताली ठोकौँ त्यसकामा त्यो नयनमा चञ्चल नयनमा डुबु डुबु जस्तो लाग्छ त्यो केशमा रेशमी केशमा हराउ हराउ जस्तो लाग्छ बेहोस भएमा नजालु तिम्रो हेराइले पागल भएमा ओठ टोकी हेरिदिनाले Everybody चाहन्छु म तिमीलाई हर रात दिन माया गर्दिन मोनी लगायो किन बोलाउँदा पनि तर्की तर्की जानेलाई माया छ है माया छ है माया छ है माया छ कि छैन साथीहरू माया छ है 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 ल माया छ है सबैजनालाई धन्यवाद थ्याङ्क यू माया छ है तमाम दर्शकलाई आज साँच्चै अनौठो लागेको छ भर्खरका साना साना नानीदेखि वृद्ध वृद्ध 100 वर्ष पुगेका बुवा आमा इन्द्रेणीका प्रिय प्रिय हाम्रा अभिभावक नै हुनुहुन्छ बच्चाले पनि माया गरेर हेरिराख्नु भनेको हामीलाई गाइड गर्नु हो कि यो ठिक छ अझ गरेर भन्नु हो हामीले त्यो अनुभूति लिन्छौँ कुमार दाई लट्ठ पर्नु भएको छ ओहो कुमार दाई यसरी यहाँबाट गाइराख्था भाउजूले त्यहाँ हेरिराख्था मलाई कुमार दाईको परिवार अभिभावक परिवार हो सुर्खेतबाट आउँदै म प्रकाश बहादुर बस्नेत हाम्रो जर्साप मलाई भर्ती गर्ने प्रेमदेव गिरीले सट्ट कुमार दाई कहाँ पठाउनु भएको कुमार दाई म त कुमार भनेपछि अनि सञ्चय कोषमा भेट्न गएँ सञ्चय कोषमा भेट्न जाँदाखेरि दाई त्यहाँको हाकिम हुनुहुँदो रहेछ दाई म त हाकिममा त खान्न गाह्रो रहेछ तपाईँलाई भेट्न मलाई 3 घन्टा लाग्यो मलाई सानो सानो जागिर खान पर्यो भेट्न पनि पाइयोस् बेलामा मान्छे आउँदा भने हाकिमलाई भेट्नै गाह्रो अनि धीरजजीको घरमा जाँदाखेरिको मैले बिर्सँदै नबिर्सिने एउटा छाप छ धीरजजी पनि आरआर क्याम्पस म पनि आरआर क्याम्पस हामी आरआरको विद्यार्थी हो र म विद्यार्थी टक्क घडी बजेपछि हेरेर जाने भक्तदेवाजी हामी सँगैको विद्यार्थी हो आरआरको तर हामी आर्मीको हुँदा स्वाट्टै उहाँहरू लुकी लुकी त्यहीँ जे पनि गर्न पाउने गाउन पाउने हामी लुकी लुकी दौडिएर स्कुल जाने हो क्याम्पस फेरि ड्युटीमा आइपुग्नु पर्ने हाम्रो लुकी लुकी अन्तै थियो आज धीरजजीसँग छु म धेरै खुसी छु दिपेन कुशल एकदम मुस्कानसहित बसिरहेका छन् तपाईँको यो फलोवर्स हुन् के यो हाम्रो छोरा नाति अब कुन गीत गाउँ के भन्नु म त धीरजजीसँग हुँदा त यस्तो आनन्द हुन्छु हाम्रो मुहा रत्नराज्यलक्ष्मी राणा मुहा मलाई बोलाउनुहुन्छ घरमा बोलाएर यति आशीर्वाद दिनुहुन्छ उहाँले राम राम लेखेको त्यो अक्षरको त्यो पुरा दस्तावेज हेर्दा मलाई 98 वर्षको उमेरमा यस्तो लेख्नुहुन्छ राष्ट्रकवि कहाँ जाँदा कविता लेखिराख्नुहुन्थ्यो त्यस्तै र तपाईँ कहाँ जाँदा पनि त्यस्तै हुन्छ बिहान पढाउन दिउँसो कमाउन बेलुका रमाउन दुःखलाई चाहिँ जहिले पनि आत्मसात गरे कि दुःख सही एकदम सत्य छ सुख केही छेडिक आउन सक्छ त्यो प्रकारले सुख हामी खोजी सानो कुरामा पनि खुसी हुन सक्यो भने त्यसले चाहिँ हामीलाई जीवनमा पोजिटिभ एउटा भाइब्स दिन्छ जस्तो पनि लाग्छ र कृष्ण सरलाई म अहिले पनि त्यही नै भनिरहेको छु उहाँले 20 वर्ष अगाडिको उहाँको जुन व्यवहार छ आज पनि त्यही छ जहिले पनि आफू कहिल्यै ठुलो भएको देखेको छुइनँ उहाँको बोल्ने स्टाइल त्यही नै हो उहाँको एटिट्युड र हामी सबैले चाहिँ बुझ्नुपर्ने कारण चाहिँ जो मान्छे आफ्नो धरातलमा रहन्छ त्यो मान्छे नै माथि जान्छ र जहिले पनि माथि गइसकेपछि आफू कहाँबाट टेकेको भन्ने चाहिँ धरातल बिर्सिनु हुन्न जस्तो मलाई लाग्छ है र अब एउटा गीत सुनाउन गइरहेको छु अब यो गीत चाहिँ विशेष गरी मैले यो अहिले कस्तो रहेछ भने बुद्ध नेपालमा जन्मेको भन्ने गीतहरू नेपाली भाषामा चाहिँ छन् रहेछ तर विश्वमा इङ्ग्लिस भाषामा चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ धेरै थिएन रहेछ क्या त्यो भएर मैले चाहिँ एकचोटि बुद्ध नेपालमा जन्मेको भनेर नेपालीहरूलाई बुझाइरहनु त आवश्यक छैन
बुद्ध नेपालमा जन्मेको कुरा भने त संसारले बुझ्नु पऱ्यो नि त। त्यही भएर मैले चाहिँ एउटा चाहिँ जस्तो विदेशमा त अब नेपालमा के भइरहेको छ भन्ने कुरा विदेशले बुझ्ने भनेको चिन्ने भनेको गीत मार्फत होइन, किताब मार्फतहरू हो। अब किताबहरूमा त धेरैमा बुद्ध भारतमा जन्मेको भनेर लेखेको छ, त्यहाँबाट गलत समाचार त जाने नै भयो। तर मैले चाहिँ एउटा युट्युबमा एउटा गीत लेखेको थिएँ अङ्ग्रेजी भाषामा, बुद्ध वाज बोर्न इन नेपाल भन्ने, र यो गीत नै गाएर चाहिँ मैले करिब 40वटा देशको स्कुल कलेजहरूमा लेखेको किताबहरू चाहिँ सच्याउने प्रयास गरेको छु। र अहिले चाहिँ यही गीत हजुरलाई सुनाउन गइरहेको छु। र हाम्रो इन्द्रेणीको जुन यो किसिमको फ्यानहरू छ उहाँहरूले पनि कमसेकम यदि हजुरहरूलाई पनि तपाईँहरूको विदेशमा रहनुभएका हाम्रो बाबु नानीहरूको स्कुलमा बुद्ध चाहिँ भारतमा जन्मेको, श्रीलङ्कामा जन्मेको अथवा अरू कुनै देशमा जन्मेको त्यस्तो किताब छ भने त्यसलाई प्लिज त्यसलाई चाहिँ कारबाही गर्ने, त्यसको स्कुलमा गएर चाहिँ हटाइदिने होइन, यो कुरालाई चाहिँ आफ्नो तर्फबाट पनि चाहिँ अगाडि बढाउनु हुनलाई हार्दिक अनुरोध गर्दछु। Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Asoka pillar, it is the proof. The sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la. Buddha was born in Nepal. Gorkha was born, la la la. Gorkha was born in Nepal. Gorkha was born, la la la. Gorkha was born in Nepal. His bravery and honesty, credibility and loyalty, he would rather die than bow head to surrender. Buddha was born, la la la. Buddha was born in Nepal. Gorkha was born, la la la. Gorkha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Thank you. जोरदार ताली दिउँ। बुद्ध वाज बोर्न इन नेपालको यो गीत अङ्ग्रेजीमा उहाँले गाउनु भएको छ र उहाँले संसदमा समेत बुद्धको तस्बिर नोटमा राख्नु पर्यो भनेर दबाब पनि दिइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र आज धेरै दर्शक एकै ठाउँबाट एउटै परिवारका छोरी बुहारी आउनु भएको छ, यो पनि खुसीको कुरा। हेर्नुहोस् सबै यहाँ जति देख्नु भएको छ अधिकारीकै छोरी र बुहारीहरू। हेर्नुहोस् त गोर्खा गण्डकी गाउँपालिका 1 मकैसिङका हाल काठमाडौँका वनस्थली, इमाडोल र विभिन्न ठाउँमा रहनुभएका आमा दिदी बहिनीहरू, यहाँहरूलाई आज मजा पनि लागेको छ। आमाहरू मत्त दोहोरी सुन्न आउनुभएको थियो, तर इन्द्रेणीमा आइसकेपछि जुन सुकै गीतलाई पनि त्यत्तिकै बुझ्न सक्नुहुन्छ, त्यत्तिकै माया गर्नुहुन्छ। त्यही हो, इन्द्रेणीमा ताप्लेजुङको पाथिभरा देखाउँदा पनि उत्तिकै श्रद्धा हुन्छ र सुदूरपश्चिमको सैपाल देखाउँदा पनि, त्रिपुरा सुन्दरी देखाउँदा पनि त्यत्तिकै आनन्द आउँछ। हिमालको फोक्सुन्डो ताल देखाउँदा, डोल्पाको देखाउँदा पनि त्यत्तिकै मजा लिनुहुन्छ भने जनकपुर धाम देखाउँदा पनि त्यत्तिकै आनन्द लिनुहुन्छ। धीरज राई एउटा यङ इनेजेटिभ, एकदम असाध्यै स्पष्ट विचार भएको, राष्ट्रलाई छातीमा राख्ने र समृद्ध राष्ट्रको एकदम खाकासहित अगाडि बढेको एउटा कलाकारमा पनि एउटा नमुना कलाकार हो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धीरजजी, तपाईँलाई मनपर्ने तपाईँका फ्यान पपका कलाकारहरूलाई नाम लिनुपर्दा के भन्नुहुन्छ? अब विशेष गरी अब पप सङ्गीत क्षेत्रमा त अब भनौँ न ओम विक्रम विष्ट दाई, अब कुमार बस्नेत दाईहरू होइन, उहाँहरूले जुन स्टार्ट गर्नुभएको छ उहाँहरूलाई त म सम्झिन्छु नै। अब त्यहाँदेखि बाहेकको अब हाम्रो अगाडि पुस्ताहरूमा चाहिँ भीम तुलाधर दाई हुनुहुन्छ, त्यस्तै हरिश माथेमा दाई, सुनिल प्रेती दाई होइन, उहाँहरूको हाम्रो पुस्ताहरूलाई पनि म सम्झन चाहन्छु। र त्यसपछिको पुस्ता चाहिँ हामी हुँदै आएको हौँ। र तर जे होस्, अब भनौँ न यो पुस्ता अझै अगाडि बढ्दैछ, अझै नयाँ नयाँ चिज लिएर अगाडि बढ्दैछ। तर पनि मैले एउटा घटना चाहिँ आज यसो सम्झिन्छु के,
किन भन्दाखेरि त्यतिखेर अब पप सङ्गीतको भर्खरै बजार उठेको थियो र त्यतिखेर अब मैले अघि हजुरलाई सुनाइहालेँ कि मैले जुत्ता बेचेर गाएको गीत लुकी लुकी एकदम हिट पनि भयो। तर हिट चाहिँ भयो, तर त्यसलाई प्रचार प्रसार गर्नको लागि अहिलेको जस्तो थिएन के। सायद इन्द्रेणी त्यति नै खेर आएको भए त म यही कार्यक्रमबाट प्रचार प्रसार गर्थेँ होला। किनभने सबैले भन्छन् अरूमा जानु परेन, इन्द्रेणीमा गयो भने तिम्रो सबै प्रचार प्रसार त्यसै हुन्छ भन्छ। त्यति धेरै फ्यान छु उहाँहरूको। अच्छा, त मैले भन्न खोजेको कुरा अब के समस्या पऱ्यो भने गीत रेकर्ड भयो, तर म्युजिक कम्पनीले मलाई के भन्यो भने प्रचार प्रसार चाहिँ तिमी आफैले गर्नुपर्छ, हामीले पैसा खर्च गर्दैनौँ, किनभने पप गीतमा भर्खर मार्केट बनेको छैन भन्नुभएपछि अब के गर्ने त भन्दाखेरि त्यतिखेर प्रचार प्रसार भनेको चाहिँ पोस्टर टाल्ने थियो के ठाउँ ठाउँमा। धीरज राईको लुकी लुकी हिट गीत भएको चाहिँ क्यासेट बजारमा उपलब्ध छ भनेर टाँस्नु पऱ्यो अब होइन। अब पैसा टाँस्नको लागि पैसा पर्ने भयो। अब त्यतिखेर अब भुवन दाईहरू शिवश्री दाईहरूको चाहिँ चलचित्रहरूको ठुल्ठुलो पोस्टर लाग्थ्यो, किनभने अब चलचित्रको चाहिँ अब लगानी नै धेरै हुन्छ। अब हामी भर्खर गाउँबाट आएको होइन, भर्खर आफै रोजीरोटीको लागि हामी सङ्घर्ष गर्दै थियौँ, पोस्टर त चाल्ने कुरो भएन त्यतिखेर। अनि भर्खरै भनौँ न अब आन्दोलनहरू पनि चलिरहेको थियो र अनि यसो के सोच्यो भने अब यो काम म आफै गर्नु पर्ला भन्ने लाग्यो कि। अब समस्या के पऱ्यो भने एउटा मेन चाहिँ अब जस्तो तपाईँको गमहरू पिठोहरू लिएर आएर तातो पानीमा तताएपछि त्यो गम तयार भइहाल्यो। अब एउटा साथी चाहियो जसले चाहिँ मलाई हेल्प गर्नु पऱ्यो। अनि साथीलाई चाहिँ मैले के भनेको थिएँ भने त्यो बसन्तपुरमा मोमो खान पाइन्थ्यो कि, मोमो खान लान्छु तिमीलाई भनेर चाहिँ फकाएर एकजना साथी बनाइयो। अनि 7 बजेपछि चट्ट लाएर मेरो एउटा कुप्रे साइकल थियो कि, यस्तो कुप्रो परेको त्यतिखेर कुप्रे साइकल भन्थ्यो। अनि एक हातमा गम बाल्टिनमा, अर्को हातमा चाहिँ धीरज राईको चर्चित गायक धीरज राईको लुकी लुकी बजारमा उपलब्ध छ भनेको फोटोकपी गरेको 15-20 वटा चाहिँ फोटोकपी। साथीले त्यो बोक्ने, म चाहिँ गम बोक्ने। अब के भने दिउँसो त मान्छेले चिन्ने भए। ठ्याक्क 7 बजेपछि चाहिँ अनि बाग बजारबाट मास्क लगायो अनि दियो आफै। चर्चित गायक धीरज राईको लुकी लुकी गीत चाहिँ बजारमा उपलब्ध छ भने आफ्नो पोस्टर आफै मास्क लगाएर अनि त्यसरी चाहिँ हामी जान्थ्यौँ होइन। अनि गर्दा गर्दा एकचोटि यसो त्यस्तो काम गर्दै गयो। तर अब हाम्रो पनि साथी हुन्छ नि त, अरू साथीलाई चाहिँ हामी गफ दिन्थ्यौँ कि मेरो गीत त राम्रो भएर कम्पनीले आफैले गरिदियो भन्थ्यो। अनि त्यसपछि एक दिन त यसो गएको त एउटा अग्लो अग्लो केटा पनि टाँस्दै रहेछ क्या मास्क लगाएर त्यो उसमा बस्नुपुरमा। यसो हेरेको त ल धीरज तिमी भने क्या मलाई, अनि मैले पनि तिमी भने क्या, किनभने भर्खरै हामी दिउँसो गफ लगाइरहेको थियौँ कि एक आपसमा। यसो हेरेको त सञ्जय श्रेष्ठ रहेछ क्या ऊ चाहिँ अर्को पप गायक। अघि दिउँसोभरि चाहिँ चिया खाने ठाउँमा हामीले गफ दिएका थियौँ, मेरो पनि कम्पनीले भन्ने, सञ्जयले पनि मेरो पनि कम्पनीले गरे म कहाँ त्यस्तो काम गर्छु भन्ने। बेलुका चाहिँ मास्क लगाएर सँगै भेटियो कि। त यसबाट मैले भन्न खोजेको अब त्यस्ता रमाइला दिन, त्यस्ता होइन अब अप्ठ्यारा दिनहरू पनि थिए, तर मलाई ती दिनहरू एकदम प्यारो लाग्छन्, किनभने ती दिनहरूको कारणले आजको यो दिन आएको हो। थ्याङ्क यू। 2 वर्ष जति भयो मलाई अमेरिकाबाट ओम विक्रम विष्टले फोन गर्नुहुन्थ्यो, कृष्ण भाइ म मृगौलाका कारणले यहाँ बिरामी छु, यदि आउन सकेँ भने म इन्द्रेणीमा आउने हो। म ओम विक्रम राईलाई पनि यहीँबाट सम्झिन्छु। मलाई चाहे हिजोका ती ड्रम सेट बजाउने जस सुब्बा हुन् अथवा ओम विक्रम विष्ट हुन्, चाहे पन्ना काजी हुन् चाहे नाति काजी हुन्, सायद यो जिन्दगीमा मैले जति प्रत्यक्ष कलाकारलाई भोगेको र देखेको अर्को छैन होला। आज पप गीतका कलाकारलाई पनि म यहीँबाट निम्ता गर्छु। सबैलाई इन्द्रेणीमा वेलकम छ। हरेक विधाका कलाकारलाई, शास्त्रीयका कलाकारलाई, पपका कलाकारलाई सबैलाई स्वागत गर्छौँ। तर जे जति भए पनि हामी नेपाली मौलिक लोक संस्कृति नै हाम्रो मुख्य मेरुदण्ड हो। खोटाङका धेरै कलाकार हुनुहुन्छ। पहिला ओखलढुङ्गा हो, मेलावादेवीदेखि धेरै कलाकार जन्मिएको। ठक्क ओखलढुङ्गाबाट यता खोटाङतिर सर्यो। यो पछिल्लो पुस्ता धेरै शान्तिरामजीदेखि लिएर सरला पार्वती आबा मुकरङ भयो जतिका धेरै कलाकार खोटाङमा, अनि खोटाङमै जन्मिएका धीरज राई अहिले यस्तो राम्रो पपमा हुनुहुन्छ। धीरजजी अन्तिममा जाँदा किसन दाइले यस्तो सोधिदिया भए अथवा यस्तो भन्ने मन थियो भन्ने के छ तपाईँको चाहना? मलाई त खुसी लागेको छ कि अब इन्द्रेणी जस्तो, इन्द्रेणीको रङ जस्तो सबै थरीको भन्नु सङ्गीत, गीत सङ्गीत विभिन्न क्षेत्रहरूलाई चाहिँ समेट्ने इन्द्रेणीले जुन गरेको छ यसको लागि इन्द्रेणी परिवारलाई धेरै धन्यवाद। र उहाँ हाम्रो कृष्ण सरले भने जस्तै हाम्रो वास्तवमा कुनै पनि व्यक्तिको खास पहिचान भनेको उसको चाहिँ संस्कृतिले दिन्छ, उसको कलाले दिन्छ।
कुन लुगा लाएर कुन देशको मान्छे भनेर चिनिँदैन। मान्छेले लुगा त जुनै पनि देशको लगाइदिन सक्छ, तर त्यो मान्छे जुन मान्छेले आफ्नो देशको संस्कृति आफ्नो गीत सङ्गीत बोल्छ त्यो देशकै मान्छे हो भनेर मात्रै चिनिन्छ। त्यो भएकोले आफ्नो मौलिक गीतहरू, लोकसङ्गीतका गीतहरू नै ती गीतहरू हुन् जसले चाहिँ हाम्रो नेपाललाई चिनाउँछ र हामीले त्यसको लागि जोगाइरहनुपर्छ। चाहे त्यो पप शैलीमा होस्, चाहे त्यो रक शैलीमा होस्, हामी गाउँ तर आफ्नै देशको लागि गाउँ, किन भन्दा देशभन्दा माथि कोही पनि छैन। विशेष गरी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो अग्रज गायक कुमार बस्नेत दाई जसले चाहिँ पप सङ्गीत क्षेत्रको लागि सुरुका दिनहरूमा यति धेरै ठुलो उहाँले चाहिँ उहाँको योगदान छ, उहाँलाई पनि सम्मान गर्दै र यो इन्द्रेणीको एउटा चाहिँ दिग्गज व्यक्तिहरूलाई पनि सम्मान गर्ने, नयाँ पुस्तालाई पनि ल्याउने, सबैलाई एउटा चान्स दिनुपर्छ भन्ने यो जुन इन्द्रेणीको एउटा राम्रो सोचाइ छ त्यसलाई पनि धेरै धेरै धन्यवाद दिँदै इन्द्रेणीका सम्पूर्ण टिम अनि मेरो फ्यानहरू जति पनि मलाई अहिले हेर्दै हुनुहुन्छ सबैलाई धन्यवाद दिँदै यो इन्द्रेणीको हाम्रो यो कार्यक्रमलाई सक्दो यसलाई सेयर गरिदिनु होला। धीरज राईले धेरै गीत गाउनु भएको छ, तिम्रा नयन तिम्रा आधार, मिस्टिरियस गर्ल, त्यसै गरी छोडेर गयो गर्लफ्रेन्ड। हजुर, त्यति मध्येबाट यहाँले अब कुन गीत गाउनु? एउटा रमाइलो गीत गाउँछु, यो पनि मलाई मनपर्ने गीत छ। यो गीतको बोल छ तिम्रा नयन तिम्रा आदर छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन तिम्रा आदर तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन बसन्तको फुल झैँ तिम्रो जौवनमा सुबास पनि छाइदिउ कि आकाशभरिका 9 लाख तारा सिउँदोमा सजाइदिउ कि बैसले झुकेका आँखामा शरमको लाली खुले चाहिँ बादल पारीको देशमा आइदिनु तिमी आइदिनु तिमी आइदिनु तिमी आइदिनु तिमी आइदिनु जीवनमा हो। तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन तिम्रा आधार तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन। धन्यवाद, थ्याङ्क यू। धेरै धेरै धन्यवाद छ। यहाँले लोकगीत गाउनु भयो कि नै? गाउने प्रयास गरेछु, मौका पाएको छुइनँ। अब इन्द्रेणीमा अर्को पटकको श्रृङ्खलामा तपाईँले लोक पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ। थ्याङ्क यू, मलाई विश्वास छ। स्योर, थ्याङ्क यू, थ्याङ्क यू। एउटा लोकगीतको टुक्का गाउनुहोस् त। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले ओ बुढो भएछ। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछ। सै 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 अहिले पो बुढो भएछ।
यति आउँछ सर। जोरदार ताली। स्वर्गीय कल्याण शेरचन्द्र साथीहरूले गाउनुभएको निकै मिठो गीत। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ अहिले पो बुढो भएर। कल्याण शेरचन्दको शालिग निर्माणका लागि इन्द्रेणीको विशेष अभियानमा कल्याण शेरचन्द प्रतिष्ठानले यही श्रावणको 12, 13, 14 गते पोखराको सुन्दरनगरी राष्ट्रिय सभागृहमा विशाल दोहोरी गीत प्रतियोगिताको आयोजना गरेको छ। सम्पूर्ण इन्द्रेणी त्यहीँ जान्छ र कल्याण शेरचन्दको शालिग बनाएर नै आउँदैछ। त्यसकारण हामी हरेक स्रष्टाका सिर्जनालाई मात्र होइन स्रष्टालाई जिउँदो राख्ने महाअभियानमा पनि छौँ। कस्तो ठ्याक्कै यो सन्देशकै लागि यहाँले गाइदिनु भयो। अब धीरज राईलाई वनको पिपिरी पात बजाएर पप गीत गाउनेलाई पनि, शास्त्रीय गाउनेलाई पनि, लोक गाउनेलाई पनि, रक गाउने सबै गाउनेलाई नेपाली माटो र तिनै वनपाखा पखेरी हाम्रा बुवा आमाहरूले हुर्किँदा खेल्दा गरेका तिनै हाम्रा जनजीवन हरियो वन नेपालको धन भने जस्तै ती जङ्गलका पात पतिङ्गरबाट बजाएर आनन्द दियो। एकजना साथी आउनु भएको छ, कणेल दाई मैले जेरी बनाउँदै बेच्छु, मलाई आउने भाडा छैन, मैले यस्तो राम्रो पात बजाउँछु भनेर फोन गरिराख्नुहुन्थ्यो। आउनुहोस् बरु भाडा म हालिदिउँला, तपाईँको पात बजाउनुहोस् त भनेर मैले भने। पहिला उहाँले अब पातै नभएको मरुभूमिमा गए पनि गाउँको सम्झना गर्छु दाई भनेर रुपियाँबाट बजाउँदै हुनुहुन्छ। साँच्चै नै एउटा सालको पात बजाउँछु दाई भनेर फोन गरेर आइहाल्ने। अनि मैले यो प्लेटफर्म पाउँदाखेरि साँच्चै नै यहाँ के रहेछ र साँच्चै नै हाम्रो देशमा जेसुकै पनि रहेछ, आफूले गर्छु भनेर विश्वास नै लिनु पर्दो रहेछ भन्दै म पहिला एकचोटि पातबाट बजाउँछु, अनि एकचोटि फेरि पैसाबाट बजाउँछु, अनि एकचोटि माउथ हार पनि बजाउँछु है त। जोरदार ताली दिउँ। अब अर्को। हस् धन्यवाद। एकचोटि कुमार सर अगाडि भएपछि पक्कै पनि उहाँको गीत याद गर्नु परिहाल्यो। एकचोटि याद गर्छु, हुन्छ कि हुँदैन है त। धन्यवाद। एकचोटि म फेरि माउथ हार पनि बजाउँछु है त। हस्।
जोरदार थाली। धन्यवाद। यहाँहरूले अनुमति दिनुभयो भने म साँच्चै नै एकचोटि पैसामा फेरि एउटा लय बजाउँछु, हुन्छ? हुन्छ ल। जोरदार थाली दिउँ। धन्यवाद। ल आफ्नो मनको कुरा राख्नुहोस्। गाउँघरमा जेरी पकाएर झोलामा बोकेर हिँड्दा हिँड्दै जेरी बेचेको घरमा किनेको जग्गा आमाको नाममा गरेर छोराले फकाइ आमालाई थर्काएर जग्गा दृष्टि बन्दकी राखिदिएर 1.5 वर्षपछि मैले थाहा पाउँदाखेरि अब छोरोले यो जग्गा तिर्न सक्दैन भनेपछि अनि आमा चाहिँले 3 महिना पनि भएको छैनन्, पासो लगाएर बितिन्। अनि छोरो पनि छोरो जस्तो छैन, एउटा नाति नै थियो। बुहारीले काठमाडौँमा ल्याएर कुन चाहिँ स्कुलमा पढेर आएको छिन्, कुन चाहिँ फेसबुकमा मैले एक दिन हेरेको, नाति त ड्रेसमा छ तर बुवासँग हुँदाखेरि पाकेटमा पैसा हुन्थ्यो, जेरी बेचिया पैसा भएपछि बुवा जे भन्यो त्यही फ्रुटी त चोको पाउनु, बुवा मलाई यस्तो चाहियो भने चाहिँ पाउँथ्यो भने त्यो बच्चाको नि भाग्य हऱ्यो। अनि म पनि एक्लै भएँ गाउँमा, एउटा घडेरी भन्दा बाहेक केही रहेन होइन। कमसेकम मलाई जस्तो नपर्दै भने मेरो त्यो गढी गाउँपालिकाको स्थानीय सरकारहरूले साँच्चै नै बुझिदिएर अरूलाई यसलाई परे जस्तो नपर्दादेखि हर कसैको नेपालीहरूको यसरी घर नउजाडियोस्, मेरो त उजाडियोस् र बाँकी रहेन। तपाईँ नरुनुहोस्, उता हेर्नुहोस् त यति धेरै क्षमता आँसुको आहालमा छ उहाँको जिन्दगी। मलाई धेरै पटक फोन गर्नुहुन्थ्यो, तमाम आमाहरू यता रुनुभयो, सबैका भाव विरल भए आँसुले। उहाँले मलाई धेरै पटक भन्नुहुन्थ्यो, मैले प्रत्यक्ष मसँग फोनमा कोही आयो भने त्यसलाई नाइ भन्न अहिलेसम्म सक्दिनँ। उहाँले फोन गरेपछि मैले नाइ भन्नै सकिनँ, आउनुहोस् भने। आएपछि इन्द्रेणीमा यहीँ टाढाबाट आएका काहीँ बस्न बाससास नभएकालाई यहीँ सुत्ने बस्ने व्यवस्था पनि हामीले मिलाएका छौँ र उहाँ यहीँ बस्नुभयो। बिहान मैले गाएको गीत लाठी काँडैले त्यहाँ टक्क बजाइराख्नु भएको रहेछ। मलाई के अनुभूति लाग्यो भने म त साँच्चै तकडै हुनुहुँदो रहेछ। मैले फेरि उहाँलाई हिजो यहाँ राखेँ, हिजो समय दिन पनि सकिएन, हिजोको टाइमै त्यस्तै थियो। ल आज यहीँ सुत्नुहोस्, भोलि तपाईँको विशेष प्रस्तुतिमा राखिदिन्छु भने। र दाइ उहाँ भन्नुभएको थियो म आउनु त आउँछु, मैले त जेरी पकाएर बेचेर गुजारा चलाएको, श्रीमती मरेको 3 महिना भएको छैन, मेरो जग्गा जमिन केही छैन। म फेरि यहाँबाट आएपछि हिँडेर फेरि तपाईँले पैसा त्यहाँ केही भएन भने हिँडेर आउनुपर्छ, म त्यत्रो मकवानपुर हिँडेर कसरी जाने भन्नु। म पैसा दिउँला, 10-12 हजार म पैसा दिउँला, तपाईँ आउनुहोस् भनेर मैले बोलाएँ। हेर्नुहोस् त एउटा व्यक्तिको यो क्षमता कति छ। हाम्रा पातमा सङ्गीत छ, हाम्रा बाबुबाजेका पालोमा बाजागाजा थिएनन्। हरेक हाम्रा आमा दिदीबहिनीहरूले वनका खोलीहरूसँग सुसेल्दै सुस्केर मार्दै जाँतो पिन्दै आफ्ना जिन्दगीहरू यिनै पात पतिङ्गर खोला नाला हरेकका आफ्ना उकाली ओराजीसँग बिताउनुहुन्थ्यो। त्यस कारण पनि आज अधिकारी आमा समूहहरू पनि आउनुभएको, उहाँलाई यो पात बजाएको सुन्दा साँच्चै आफू गाउँमा गाई भैँसी हेर्न जाँदा, घाँस काट्न जाँदा, रोपाइँमा जाँदाखेरिको उकाली बलारी गर्दाखेरिको साना बाल सखा सम्झेर उहाँहरू पनि रुनु भएको छ। त्यस कारण यो दाइलाई म इन्द्राणी फाउन्डेसनको तर्फबाट रु 20,000 रुपियाँ दिनेछु र अरूहरूले पनि यहाँ मन लागेकाले दिनुहुनेछ। तपाईँलाई साँच्चै हामी जिन्दगीमा निराश नहुनु होला। तपाईँको यो क्षमता छ, अझै तपाईँ हार्मोनियममा बसेर सिकिराख्ने हुने भने बालागुडु षडानन्द सुन्नुभएको छ नि, कत्रो उमेरबाट पढ्न लाएर उहाँ कस्तो विद्वान हुनुभयो। त्यस कारण आँसुलाई परै छाडिदिने, ऊर्जा लिने मनमा म केही गर्न सक्छु भन्ने बाँचन्जेली हो। 20वटा घर भए पनि आखिर मर्ने बेला त के लानु छ र, एउटै कोठामा सुत्ने। त्यस कारण सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो, सन्तुष्ट हुनुहोस्। मेरो नाम रामशरण तिवारी, गढी गाउँपालिका मकवानपुर हो। मैले आफ्नो गाउँको बारेमा, आफू जन्मेको ठाउँको जति माया अन्तको नलाग्ने रहेछ, गाउँको बारेमा मैले एउटा थोरै मात्रै असारे गीत बनाएको छु। यहाँले अनुमति दिनुभयो भने म असारे भाका भन्छु है। सबैलाई नमस्कार गर्दै, हुन त असार गइसक्यो तैपनि
साउन महिनामा भए पनि म एउटा असारे गीत गाउँछु, मेरो गढी गाउँपालिकाकै बारेमा बनाएको छु। हे पहिलो स्वागत ठुला बडा मान्ने गुन्नेहरूलाई, दोस्रो स्वागत साना बुढा पढाइदिने सरलाई, तेस्रो स्वागत यो धरतीको माटो कोट्याउनेलाई, आफ्नो घर परिवारको दुःख छोट्याउनेलाई, बरै दुःख छोट्याउनेलाई। ए सुन्नु होला दाजुभाइ, सुन्नु इष्टमित्र, कोही नि दुखी होइन रहेछ हाम्रो नेपालभित्र। आधा खेतमा धान रोपेर आधा खेतमा मकै, कृषि प्रधान नेपालमा को हुन्छ र भोकै, बाबै को हुन्छ र भोकै। ए घरै भनौँ भने मकवानपुर दाइको गढी गाउँपालिका, ये धान मकै फल्ने जीवन निर्वाह चल्ने गढी गाउँपालिका। हे मानव साङ्लो बेर्दा यसो घुमी हेर्दा कृषक पो रहेछन् मालिक। हे दुःख गर्छन् मरि मरि यो नेपालै भरि, कृषक पो रहेछन् मालिक। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद। धीरजजी कस्तो लाग्यो? वास्तवमा प्रतिभा भन्ने कुरो कोसँग कहिले कहाँ रहन्छ थाहा हुँदैन, तर इन्द्रेणी कार्यक्रमले यस्ता प्रतिभाशाली व्यक्तिहरूलाई खोजी खोजी जुन स्थान दिने गरेको छ, त्यसको लागि चाहिँ मैले इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ त एउटा त्यो प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, उहाँ जस्तो धेरै प्रतिभाशाली जो मौका नपाएर पछि परिरहेको छ, त्यस्तो पक्षहरूलाई पनि इन्द्रेणी कार्यक्रमले जुन ल्याउने गर्छ, त्यो इन्द्रेणी कार्यक्रमको त्यो एउटा सोचाइ। र अघि पनि भनिहाल्नुभयो कि यस्ता हाम्रा लेजेन्ड गायकहरूको चाहिँ मूर्तिहरू बनाउनुपर्छ, लेजेन्ड कलाकारहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने जुन किसिमको एउटा प्रोडक्टिभ। हुन त धेरै कार्यक्रमहरू छन् जो पैसा कमाउनेमा बढी केन्द्रित देखिन्छ, तर इन्द्रेणीमा चाहिँ त्योभन्दा बढी चाहिँ आफ्नो एउटा ह्युम्यानिटी, एउटा मानवता र देश र आफ्नो संस्कृतिको एउटा इतिहासलाई चाहिँ जोगाउनुपर्छ भन्ने आज मैले प्रत्यक्ष रूपमा देख्दाखेरि मलाई पनि आफ्नो दिलबाट विशेष गरी यो कार्यक्रमको जो तपाईँहरूको टिम हुनुहुन्छ त्यो कार्यक्रमलाई मलाई सल्युट गर्न मन लागेको छ। एउटा जोरदारी ताली प्लिज इन्द्रेणी टिमलाई धन्यवाद दिन चाहन्छु। र हामीले हेरि नै सकेका छौँ, र मलाई पनि आज यो इन्द्रेणीको एउटा सानो पार्टमा सानो एउटा हिस्सा हुन सकेकोमा म आफूलाई पनि एकदमै गौरवान्वित सम्झन्छु र धेरै धेरै धन्यवाद। विशेष गरी हामीले पनि इन्द्रेणी कार्यक्रमबाट सिक्नुपर्ने कुरा यही नै हो, गीत सङ्गीत क्षेत्रमा अथवा यो क्षेत्रमा पिछडिएका प्रतिभाशाली भएर पनि नआएकाहरूलाई पनि हामीले अगाडि लानुपर्छ, र म आफ्नो ठाउँबाट पनि त्यो गरिरहेको छु। अब भने इन्द्रेणी फाउन्डेसनका तर्फबाट रु 20,000 कुमार दाईले केही बोल्दै अन्तिममा। म जति बेला गाउँहरूमा जान्थेँ आफूसँग 1 सुका पैसा पनि हुँदैन थियो, त्यो घरमा गएँ दुःख दियो लड्न दाई भने एउटा गीत मन परेपछि त्यसको पाउन लागि अब गीत नसिदिनु जस्तो अब आफूले मनले मान्दैन, त्यसको जस्तो भाका छ उस्तै भाका मैले टिप्ने गरेँ। र शब्दहरू पनि अब विभिन्न छन्, हिमालको शेर्पादेखि अब तराईसम्मका विभिन्न भाषाहरूका गीतहरू टिपेँ। लिएर आउँदाखेरि कहिले त मन पनि दुख्छ कि अब मैले के गतिको हाम्रो भर्खरको 15-20 वर्षका बहिनीहरू नाङ्गो हिँडेको पनि देखाएँ। मैले गरिबीले एउटा लुगासम्म नपाएको पनि हाम्रो नेपालमा देख्यो। त यो भयो किन यसरी भनेर मैले खोज्दा हाम्रो बाउको पालामा 1 पैसाको 4 दाम भन्थे। 1 पैसाको 4 दाम, अब 5 पैसाको 5 पैसा ढ्याक भयो। अब सुकी पचनीहरू तपाईँले सुन्नुभएको छ कि छैन होला। र जहाँसम्म मलाई यसो लागेर खोज्दै जाँदाखेरि हेरेँ, अब त्यो अशरफी र चाँदीका मोहर त अब बिर्स्यौँ। हो देश यही नै हो, तपाईँहरूकै पालाको हाम्रै देश हो, हाम्रै बाउबाजेको देश हो। र अन्त्यमा मैले गरेँ यो किन यस्तो भएछ, हाम्रो गरिबहरू नेपालमा यस्तो गरिबी बढ्यो भनेर मैले एउटा खोज्दाखेरि चाहिँ म कतारमा थिएँ, मेरो खुट्टा आएर कसैले ढोकेर हो कुमार दाई तपाईँ आउनुभएको रहेछ खुसी लाग्यो भने। भाइ तिम्रो आँखा किन हेर्दैनौ राम्रोसँग भनेर त
दाइ 50 डिग्रीको गर्मीमा छु, आँखै देख्दैन, घर खेत पनि गयो, घरबार पनि गयो, अब फर्केर जाने बाटो पनि छैन, म के गरौँ भनेर सोध्यो। पछि त्यो पनि खोज्दै खोज्दै गरेर मैले अलिकति यो किन यस्तो हाम्रो नेपालीमा भयो भनेर भन्दाखेरि मैले जहाँसम्म त हाम्रा केही सामन्तीहरूले 100 रुपियाँ ऋण लियो भने त्यसलाई सट्टै 100 एउटा शून्य थपिदिने बित्तिकै 1000 भइहाल्यो। 1000 ऋण लियो भने 2टा शून्य थप्यो भने लाख भइहाल्यो। सबै हाम्रा विदेशी जानिनु पर्ने नेपालीहरूको कारण के भने अब कसैले चुसे दुःख पाए गए। अब अहिले मैले समय हेर्दाखेरि बर्मादेखि अब थाइल्यान्ड, अब पूर्व भनौँ न अब पश्चिमतिर टन्नै हाम्रा नेपालीहरू छन्, तर सुखले अहिलेसम्म बाँच्न सकेनन्। र अस्ति एउटा सानो कुरा पर्दाखेरि हामी नेपाली हौँ, संसारमा जुन ठाउँ बसे आफ्नो देश सधैँभरि प्यारो हुन्छ भन्नुभएको हुनाले चित्त पनि बुझिया छ, तर गरिबी बढी भयो। र त्यस कारणले भनौँ न हिमालमा शेर्पा दाइहरूले भात पकाएर खान सक्दैनन्, किन हिमालमा भातै पाक्दैन, न दाल भात पाक्छ। त्यस कारणले माथि गएपछि खोले खानु पर्यो, पहाडमा जति पनि छौँ हामीलाई मकैको ढिँडो खानु पर्यो, तराई गएपछि भात खानु पर्यो। त त्यस कारणले के भने हाम्रो जन्म नै यस्तो छ कि हिमाल, पहाड, त्यहाँ तराई, त्यसले गर्दाखेरि हामी अलिक छर्यौँ। हाम्रो पहाडमा जम्मै पहाडै पहाड छ, बारी छैन, कान्लाबारी, सुर्काबारी भन्ने गर्थे। त्यस कारणले हामीले आफ्नो नेपालीहरूलाई बढी से बढी एक हौँ, हामी सबै नेपाली संसारभरि जहाँ बसे पनि एक हौँ र हामीले एक अर्कालाई माया गर्नुपर्छ भन्ने भावना लिएर जुन मैले देखेँ आज भाइले पनि 5 बजेको त मैले पनि सुनेको थिएँ सानो बच्चामा, तर यसरी गीत बजाउने चाहिँ थाहा थिएन, बजाउनु भयो, भाइलाई धन्यवाद। र कृष्ण तिम्रो पनि नाङ्लो जत्रो साथी रहिरहोस्, इन्द्राणी परिवारलाई मेरो मुरी मुरी धन्यवाद। मेरो जीवनै पात भयो सर अब, किनकि आफ्नो नै रहेन भनेपछि छ नि, मैले यसमै कोसिस गर्नुपर्छ। हस् दाइ, मेरो फोन नम्बर 97 41 70 37 29 है त। कस्तो ठाउँमा आइपुगेँ, स्वर्गैदेखि जस्तो भएको छु। धेरै रमाइलो, खुसी लाग्यो। यो मनको पिरको बारी बल्ल पाएँ बिछाउने चौतारी जस्तो भयो बाबु। आमा नमस्कार, हजुरको नाम के हो? मेरो नाम चिजमाया बानिया। घर कहाँ? तनुङ ब्यास 9। अहिले कहाँ बस्नुहुन्छ? अहिले नि वहीँ हो। ए तनहुँबाटै आउनु भएको? हजुर। कस्तो लाग्यो आज? एकदम रमाइलो लाग्यो। के भन्न मन लाग्छ त यहाँ? इन्द्रेणी कार्यक्रम गर्ने सबै मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण भाइ बहिनीमा मेरो साइनो अनुसार शिवढोग नमस्कार, आशीर्वाद छ, फलोस् फुलोस् भन्ने। सधैँ हेर्नुहुन्छ तनहुँबाट? हेर्छु सधैँ। यहाँ राम्रो कि त्यहाँ राम्रो हेर्दाखेरि? उहाँ नि राम्रै देखिन्छ। म चिजामाया बानिया र सम्पूर्ण बानिया परिवारको तर्फबाट पति स्वर्गीय चिनबहादुर बानिया, ससुरा नवल सिंह बानिया, सासु ढाँटीमाया बानियाको सम्झनामा गौशालाका गाईलाई 5015, स्नेही काखलाई 5015, मृगौला पीडितलाई 5015, इन्द्राणीलाई 5015, गरिब दिन दुखीलाई स्वर्गीय विष्णुबहादुर जीसी र भगवती माया जीसीको सम्झनामा 5005, ब्यास 9 माझफाँट तनहुँबाट आमा चिजामाया बानियाले जम्मा 25,075 रुपियाँ उहाँले ल्याउनु भएको छ। जोरदार तालीदेखि सम्मान गर्छौँ। उहाँले सबै छुट्याएर कलाई के कति कति दिने भनेर सबै ल्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हस् आमा है, को आउनु भएको छ? छोरी नातिन। ए नेपालका देवता यहाँ झुलीमारी बसेका, नेपालका देवता यहाँ झुलीमारी बसेका, कोचेली गरला देवतीको ध्यान, कोचेली गरला देवतीको ध्यान। सावित्रा देवकोटाले 500, तपाईँ? इन्दिरा अधिकारीले 510, अनि मनिषा सेडाईले 520। ल धन्यवाद। पदमबहादुर खड्काले 1000। देख्दाखेरि चित्त दुख्यो। ए उले रोएको देख्दा चित्त दुख्यो? हेर्नुहोस् त हाम्रो मन कस्तो छ आमाहरूको। आमाको नाम के हो? मेरो माया गङ्गा देवी।
500 गङ्गादेवी आमाले। हजुरको नाम के हो? रेवती। रेवती आमाले 500। ल दाइ सरिता अधिकारी ल धन्यवाद। पातबाट हर कुनै हजारौँ गीतका धुनहरू फेरि फेरि पनि बजाउँदै सहयोग गर्छु। नाम के हजुरको? मेरो निमा लामा। के भन्नुहुन्छ त? नानी अहिले भर्खर जापान गएको छ अनि उसले भनेको थियो मम्मी मेरो पहिलो कमाइ चाहिँ इन्द्रेणीलाई 5000 अनि क्यान्सर रोगीहरूलाई 5000 दिइराख्नुहोस्, पछि फेरि कमायो भने फेरि सहयोग गर्छु भनेर भनेको थियो। त्यही भएर अहिले हामी वृद्धाश्रममा खुवाएर आएको अनि अहिले फेरि हजुरहरूलाई भेट्नलाई नानीले पठाएको। स्यारोन पाखरिनको जापानमा जागिर भएपछि पहिलो महिनाको तलब बुझेर मामलीको हजुरबा स्वर्गीय हजुरबाको नाममा अनि अहिले थोरै थोरै छ, पछि धेरै सहयोग गर्न पाऊँ भनेर। जोरदार ताली दिउँ। स्यारोन पाखरिनलाई हृदयदेखि सम्मान छ। स्यारोनले रु 10,000 पठाउनु भएको छ, 5,000 इन्द्रेणीलाई, 5,000 दुखी पीडितको लागि भन्नुभएको छ, क्यान्सर पीडितलाई विशेष गरी भन्नुभएको छ। तपाईँले तिनकै हेर्नुहुन्छ? हेर्छु, म सासूले पनि हेर्नुहुन्छ, मम्मीले पनि हेर्नुहुन्छ, उहाँहरूको पनि धेरै रहर छ आउने, अहिले पूर्वमा हुनुहुन्छ, अब आउनुहुन्छ बिस्तारै। म पनि एकदमै हेर्छु, लोकदोरी साह्रै मन पराउँछु। मैले नगाए पनि म नाच्न चाहिँ दोरीमा राम्रै नाच्छु। फेरि हामी दोरी गइरहन्थ्यो सुन्दारामा, जाँदा जाँदा अहिले चाहिँ डाँफे दोरी घर चाहिँ हामीले आफ्नै बनाएका छौँ। त्यहाँ आउनु होला, पाल्नु होला है, हामीले आफ्नै बनाएका छौँ। हजुरको शुभ नाम? चित्रकुमारी भट्टराई। चित्रकुमारी भट्टराई गोर्खाबाट आउनु भएको छ। भीमसेन नगरपालिका वार्ड नम्बर 6 आश्राङ। 5,000 छ, 3,000 इन्द्रेणीको लागि, 2,000 पीडितको लागि भन्नुभएको छ। आमाले जोरदार ताली। आमा कस्तो लाग्यो आज? राम्रो लाग्यो, तपाईँलाई देख्नलाई भेट्नलाई धेरै कोसिस गरेको, आज भेट भइयो। अब फेरि परिवार भएर मौकामा हामीलाई आज त यहाँ रमाइला दिदीबहिनीहरू आदेखेर आएको। माया आमाले 550। देवकी वन्दना जोरदार ताली। 501। गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 1 मकैसिङमा बसोबास गरेका र अहिले हाल काठमाडौँको वनस्थली बालाजु इमाडोल काठमाडौँमा रहनुभएका अधिकारी महिला समूह दिदी बहिनीहरू, आमाहरू, छोरी बुहारी सबैजना जम्मा भएर हामीले इन्द्रेणी समूहलाई केही रकम लिएर आएका छौँ। जम्मा रकम चाहिँ 50,155 छ। 20,000 चाहिँ व्यवस्थापनलाई, इन्द्रेणी व्यवस्थापनलाई, अरू बाँकी रकम चाहिँ दुखी पीडितलाई, जसले हजुरले देख्नुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु होला। कस्तो लाग्यो आज? एकदम रमाइलो लाग्यो। धेरै धेरै धन्यवाद आशिक दिन्छु म। बाबुलाई धेरै संसारले आशिक दिएछ, धन्यवाद भयो, रमाइलो भयो। हामी मेरा छोरी बुहारी सबै महिलाहरू मिलेर आफम थोरै तिनी जति सकिन्छ उति देख मनलाई आनन्द लिनु म आशिक दिन्छु। सधैँ प्रगति भइरह, हजुरको नाम लिइरहन पाउन्। घिउ भरेर राखा आमा फुल भरेको टिनामा, घिउ भरे राखा आमा फुल भरेको टिनामा, बाँचे भेट हुने छु वर्ष दिनमा, बाँचे भेट हुने छु वर्ष दिनमा। 100 फुल फुल्यो ढकमक भएर, 100 फुल्यो ढकमक भएर, हाम्रा दाजै घर छैनन् कसले लाउँछ र, हाम्रा दाजै घर छैनन् कसले लाउँछ र। 100 थुङ्गा फुलौँला, 100 थुङ्गा झरौँला, 100 फुलौँला, 100 थुङ्गा झरौँला। तिम्रा दाजै आउँदा फुलिरहने छु, तिम्रा दाजै आउँदा फुलिरहने छु। धन्यवाद। आमामामा 85 वर्षको आमाले यस्तो मिठो गीत गाउनु। 50,155।